अब म बुढी भएँ है, वास्तै गर्न छाड्यो त। सानुको अप्रत्याशित भनाइले कपडा धुँदै गरेका सोम हेरेको हेरे भए। मसिन त होइन नि हाम्रो शरीर, कहिलेकाहीँ काम सघाउँदा सानो भइँदैन। नुहाएर फट्ट कट्टु फ्याँक्यो हिँड्यो, कति सजिलो लोग्ने मान्छेलाई। आफूले लगाएको कट्टु त धुन सकिन्छ है। केही दिन अघि सानुले भनेकी थिइन्। त्यस दिन सोमले गहिरिएर सोचेका थिए, साँच्चै कति गाह्रो छ सानुलाई। बिहान उठेदेखि साँझ नसुतेसम्म कामै काम, न तलब न भत्ता, न त कामको निश्चित समय नै। भोलिपल्टैबाट सोमले आफूले लगाउने कपडा आफै धुन थालेका थिए। भएसम्म घरका कामहरू बिहान बेलुका सघाउँथे। दिनभरिको थकाइले गर्दा उनी राति पनि छिट्टै सुत्न थालेका थिए। अरू काम सघाउन भ्याएनन् भने पनि त्यस दिनदेखि राति नै भए पनि अफिस पोसाक भने आफै धुन्थे। के भने कि सानु, कसले वास्ता गरिन भने कि? वास्ता गर्ने भए पहिले नुहाएर कत्तुसम्म नधुने मान्छेले अफिस जाँदा लागेको कपडा किन मसँग लुकाइ लुकाइ धोएको त? यस लोककथाको शीर्षक रहेको छ शङ्का। यस लोककथाका लोककथाकार हुनुहुन्छ बोधराज प्याकुरेल। उहाँले यस लोककथा खजुरा बाँकेबाट सम्प्रेषण गर्नुभएको थियो। यहाँका साहित्यिक कायमहरू अझै योभन्दा सुन्दर हुँदै जाओस्, शुभकामना पनि छ। यदि लोककथा तपाईँको र आवाज मेरो चाहनुहुन्छ भने तपाईँले तपाईँको लोककथा मेरो फेसबुकको मेसेन्जरमा या त तपाईँले smallworldtvnepal@gmail.com या त तपाईँले हाम्रो लोककथा केन्द्रमा सम्प्रेषण गरेर पनि साथ दिन सक्नुहुनेछ। यो लोककथा मसामु पुर्याउनको लागि साथ दिनुभएकोमा हाम्रो लोककथा केन्द्रका एडमिन तथा केसीजीलाई हृदय आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु भन्दै आजको लागि तपाईँको सहयात्री तपाईँबाट छुटिँदैछु। पुनः भेट्ने बाजासहित। हस्त नमस्ते, जय साहित्य।